हेलो फ्रेन्ड्स, फेरि पनि म तपाईँको माझ आइसकेको छु एउटा नयाँ मजेदार भिडियो लिएर। तपाईँ अवश्य पनि यो भिडियोलाई मन पराउनु हुनेछ भनेर आशा गर्दैछु। म आज हाउ टु मेक युट्युब भिडियो थम्बल भनेपछि म युट्युब भिडियोमा थम्बल कसरी लगाउने, कसरी बनाउने त्यो विषयमा तपाईँलाई जानकारी दिन गइरहेको छु। म एउटा एप्लिकेसनको मद्दतले त्यो बनाइरहेको छु। आफ्नो प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा गएर कन्भा सर्च गर्नुहोस्, यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि जस्ट अ सेकेन्ड यो एड आउनेछ। एड आइसकेपछि फेरि यो राइट साइडको तल प्लसको आइकनमा क्लिक गर्नुहोस्। प्लसको आइकनमा क्लिक गरिसकेपछि प्लसको आइकनमा यहाँनिर सब यहाँनिर देखिन्छ। मेरो भिडियो, इन्स्टाग्राम पोस्ट, पोस्टर, योर स्टोरी, लोगो, युट्युब थम्बलमा क्लिक गर्नुहोस्। युट्युब थम्बलमा क्लिक गरिसकेपछि तपाईलाई यहाँ सबै थम्बलहरू सो हुनेछ। एकदमै युनिक स्टाइलको थम्बलहरू सबै सो हुनेछ। यहाँनिर तपाईले कुनै पनि थम्बल एउटा युज गर्न सक्नुहुनेछ, जस्तै जुन विषयमा तपाईले भिडियो बनाउँदै हुनुहुन्छ। अब तपाईले यसलाई यो गरिसकेपछि यहाँ टेस्टमा गएर तपाईले how to make YouTube video थम्बल तपाईँले यसरी नै सजिलैसँग गर्न सक्नुहुनेछ। तपाईले यसको फन्ट पनि चेन्ज गर्न सक्नुहुनेछ। कलरमा गएर यसलाई जुनसुकै कलर तपाईलाई राम्रो लाग्छ त्यो कलर राख्न सक्नुहुनेछ। तपाईले जस्तो म एउटा यो थम्बल बनाउँदैछु स्याम्पलको लागि। तपाईलाई जुन राम्रो लाग्छ त्यो थम्बल तपाईको भिडियोको रिलेटेड अनुसार तपाईले थम्बल बनाउनु पर्नेछ। तपाईको भिडियोको रिलेटेड तपाईले थम्बल बनाउनु पर्नेछ। जस्तै म यहाँ टेस्टमा गयो। अब टेस्टमा गएर यो चुज गरेँ। यो चुज गरिसकेपछि मैले यसलाई यहाँ लिएँ। यसलाई यहाँनिर सानो बनाएँ, यसलाई यहाँ राखेँ। अब यहाँनिर म लेख्नेछु YouTube भिडियो कसरी YouTube भिडियो थम्बल कसरी बनाउने, यो तपाईले लेख्न सक्नुहुनेछ। तपाईले यसमा कलर पनि चेन्ज गर्न सक्नुहुनेछ। फन्ट कलर सबै तपाईलाई जुन सही लाग्छ त्यो तपाईले चेन्ज गर्न सक्नुहुनेछ। तपाईले यसमा आफ्नो फोटो पनि राख्न मिल्नेछ, फोटो पनि राख्न सक्नुहुन्छ। फोटो राखेर आकर्षित भिडियो बनाउन पनि सक्नुहुनेछ, आकर्षित थम्बल पनि बनाउन सक्नुहुनेछ। आफ्नो फोटोलाई राखेर, जस्तै म आफ्नो फोटो राख्न गइरहेको छु। म तपाईलाई एउटा डेमो बनाएर देखाउँदैछु यसरी बनाउनुस् भनेर।
यो भयो तपाईको थम्बनेल तयार। यसमा तपाईले अझै पनि यसलाई राम्रोसँग गरेर सजिलैसँग थम्बनेल बनाएर गर्न सक्नुहुनेछ। अब तपाईले यसमा सेभ गरिदिनुस्, सेभमा जानुस्, सेभमा गएर यसलाई सेभ गरिदिनुस्। यो तपाईको थम्बनेल तयार भयो। यसरी तपाईले थम्बनेल बनाउन सक्नुहुनेछ। आजको भिडियो यति नै। तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। भिडियो मन पर्यो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई दबाउन नबिर्सनु होला, किनकि म यस्तो टेक्निकल भिडियोहरू तपाईको सामु ल्याउने प्रयास गर्नेछु। धन्यवाद।